जय श्री हरि ओम नमः शिवाय। म हजुरहरुकै टीका गुरु ज्ञानमाले पुण्य मिल्छ यो उद्देश्यका साथमा आज तपाईँहरूका समक्षमा भाइ टीका को सुरुवात कसरी भयो। भाइ टीकाका दिनमा हामीले भुलेर पनि के काम गर्नु हुँदैन। भाइ पूजनका लागि भाइ टीकामा हामीले के सामग्रीहरू ठिक पार्नु पर्दछ, कुन देवी देवताको हामीले पूजन गर्नुपर्दछ, कसरी गर्नुपर्दछ, त्यो पूजन विधि पनि तपाईँहरू समक्षमा मैले लिएर आएको छु। अवश्य पनि हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, कहीँ बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। प्रस्तुतिहरू हजुरहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। लाइक गर्न नभुल्नु होला, ज्ञानबाट पुण्य मिल्छ, एक सेयर अवश्य पनि गरिदिनु होला। हाम्रो च्यानल हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन र हाम्रा प्रस्तुतिहरू मनपर्छ भने अवश्य पनि सब्सक्राइब लेखेको रातो बटनमा थिच्नु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नु होला। यति गर्नुभयो भने मात्र हामीले ल्याएका प्रस्तुतिहरू सबैभन्दा पहिला तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। दर्शक मित्रहरू आउनुहोस्, आजको विषयवस्तुतर्फ हामी प्रवेश गरौँ। यमपञ्चको अन्तिम दिन कार्तिक शुक्ल पक्षको द्वितीयका दिन भाइटिका पर्ने गर्दछ। आफ्ना दिदीभाइ र दाजु बहिनी आदिमा भावना साटासाट गर्ने दिन हो। यस दिन दिदी बहिनीले दाजुभाइको आयु आरोग्य सुख स्वास्थ्य होइन का निमित्तमा सप्तरङ्गी टिका लगाइदिने दिन हो भने दाजुभाइले पनि आफ्ना दिदी बहिनीको सुख समृद्धिका लागि केही आशीर्वाद दिने दिन हो। अनि मान सम्मान आफ्ना दिदीबहिनीको र दिदीबहिनीले दाजुभाइको गर्ने दिन हो भाइटिकाको दिन। यसको सुरुवात कसरी भयो त भन्दा, सूर्य भगवान्का छोराछोरी हुनुहुन्थ्यो यमराज र यमुनाजी। यमुनाजी पृथ्वीलोकमा बस्नुहुन्थ्यो भने यमराजजी यमलोकमा बस्नुहुन्थ्यो। आफ्नी बहिनीको निम्तोलाई स्वीकार गरेर यमराजजी चाहिँ पृथ्वीलोकमा 5 दिनसम्म आएर बस्नुभयो। त्यतिखेर यमपञ्चक परेको थियो र 5 दिनको दिन अन्तिम दिन यमुनाजीले आफ्ना दाजु यमराजजीलाई टिका लगाइदिनु भयो, सप्तरङ्गी टिका लगाइदिनु भयो। लगाइदिएर यमराजजीले पनि आफ्नी बहिनीलाई आशीर्वाद दिनुभयो। आशीर्वाद दिइसकिसकेपछि अन्तिममा यमुनाजीले यमराजजीसँग विन्ती गर्नुभयो, दाजु तपाईँ जहिले पनि वर्षको एकचोटि यमपञ्चकको सुरुवातदेखि नै यो 5 दिन मेरो घरमा आएर बसिदिनुहोस् भनेर यसरी विन्ती गर्नुभयो र आफ्ना दाजुको आयु आरोग्य सुस्वास्थ्य आदिका लागि कामना गर्नुभयो। उहाँले कामना गर्नुभयो र यमराजजी पनि अत्यन्त प्रसन्न हुनुभयो र उहाँ आफ्नो लोकमा जानुभयो। यसै दिनदेखि भाइटिकाको सुरुवात भएको कथन पाइन्छ। यस दिन आफ्ना दिदीबहिनीले आफ्ना दाजुभाइलाई टिका लगाइदिएर आयु आरोग्यताका लागि कामना गरियो भने अवश्य पनि दाजुभाइको स्वास्थ्य सबल रहन्छ, उहाँहरूको आयुमा वृद्धि हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। यो प्रसङ्ग बलि महाराजजीसँग पनि जोडिन्छ। पाताल लोकमा हुनुभएका बलि महाराज ले 10 दिक्पाल आदिलाई पृथ्वी लोकमा पठाउनुहुन्छ अरे, जीवहरूको अवस्था कस्तो छ बुझ्नका लागि। यो यमपञ्चकको 5 दिन चाहिँ 10 दिक्पालले पनि बलि महाराजलाई पाताल लोकमा छोडेर उनीहरू पृथ्वी लोकमा घुम्न आउँछन्। अनि हामी यहाँ देउसी खेल्दा के भन्छौँ त भन्दा, हामी त्यसै आएका होइनौँ, बलिराजले हामीलाई पठाउनु भएको भनेर हामीले भन्ने गर्दछौँ। उहाँहरूले चाहिँ 10 दिक्पालले चाहिँ जीवहरूको अवस्था कस्तो छ सम्पूर्ण कुराको लेखाजोखा गरेर बलि महाराजलाई लगेर सुनाउनुहुन्छ अरे, यस्तो विश्वास रहेको छ। यस दिन हामीले के काम गर्ने त बिहानैदेखि भन्दा, भाइटिका नलगाइकन हामीले केही पनि खानु हुँदैन भन्ने मान्यता रहेको छ। बिहानै उठ्ने ब्रह्म मुहूर्तमा मैले बारम्बार किन भनेको छु त हजुरहरूलाई भन्दा, विज्ञानले पनि यो पुष्टि गरिसकेको छ, ब्रह्म मुहूर्तमा सूर्य उदयभन्दा अगाडि जो उठ्दछ उनीहरूको दिमाग स्वस्थ हुन्छ अरे, सोचाइ सकारात्मक हुन्छ अरे, तर अबेरसम्म जो सुत्छ उनीहरूको सोचाइ चाहिँ नकारात्मक हुन्छ अरे। यानि कि मनमा विभिन्न कुराहरू खेल्ने, दिमागमा विभिन्न कुराहरू खेल्ने हुन्छ, नराम्रा कुराहरू खेल्ने हुन्छ र स्मरण शक्ति पनि कमजोर हुँदै जान्छ अरे, जो ढिलोसम्म सुत्छ उनीहरूको।
त्यसैले मैले बारम्बार हजुरहरूलाई ब्रह्म मुहूर्तको कुरा गर्दैछु। हामीले बिहान उठ्नुपर्दछ, ब्रह्म मुहूर्तमा शुद्ध हुनुपर्दछ, स्नान गर्नुपर्दछ। स्नान गरिसकेर हामीले के सामग्रीहरू ठिक पार्नुपर्दछ त भन्दा, हामीले दियो, सबैभन्दा पहिला हामीले दियो ठिक पार्नुपर्दछ, कलश ठिक पार्नुपर्दछ, गणेशजी ठिक पार्नुपर्दछ, अनि अष्ट चिरञ्जीवीको पूजनका लागि हामीले कुनै पनि कलशमा पनि गर्न सक्दछौँ अष्ट चिरञ्जीवीको पूजा। अथवा हामीलाई आउँछ भने त आउनेका लागि त अब जस्तै एउटा थालमा अष्ट चिरञ्जीवीको हामीले यन्त्र कोरेर पनि त्यहाँ पूजन गर्न सक्दछौँ। आएन भने एउटा कलश, फाल्टु कलश लिने, त्यहीँनेरि अष्ट चिरञ्जीवीको हामीले पूजन गर्न सक्दछौँ। अरू केही पनि गर्नु पर्दैन, हामीले अष्ट चिरञ्जीवी देवी देवता भ्यो नमः भनेर चन्दन फुल अक्षता त्यो कलशमा चढाउँदा पनि उहाँहरू प्रसन्न अवश्य पनि हुनुहुन्छ। हाम्रो भक्ति आफ्नो भावअनुसार देवी देवता प्रसन्न हुनुहुन्छ, यो हजुरहरूले बुझ्ने कुरा हो। हामीले के ठिक पार्नुपर्दछ त भन्दा, ओखर ठिक पार्नुपर्दछ, तोरीको तेल, बिमिरा, विभिन्न खालका मसलाहरू भयो, अनि सप्तरङ्गी टिका भयो, दुबोको माला अथवा सयपत्री फुलको माला अथवा मखमलीको माला ठिक पार्नुपर्दछ, विभिन्न मेवा मिष्टान्न आदि हामीले ठिक पार्नु पर्दछ, ज्यामिर बिमिरो आदि पनि राख्नुपर्दछ, विभिन्न परिकारहरू भए हामीले ठिक पार्नुपर्दछ। ठिक पारिसकेर सुरुमा हामीले के गर्ने त भन्दा, सुरुमा हामीले दियो स्थापना गर्नै पर्ने हुन्छ, हजुरहरूले बारम्बार बुझ्नुहोला। र हामीले सबै कुरा सामग्री ठिक पारिसकिसकेपछि शुद्ध आसनमा आफ्ना दाजुभाइलाई बसाउने हो, होइन, शुद्ध आसनमा बसाउने हो। शुद्ध आसनमा बसाएर उहाँहरूको हामीले पहिले दियोको पूजन गर्नुपर्दछ, होइन, चन्दन फुल अक्षताले तपाईँहरूले पूजन गर्नुहोस्, अनि गणेशको प्रार्थना गरिसक्ने, पहिले दियो सल्काउने, दियो सल्काएर गणेशजीको प्रार्थना गर्ने, गणेशजीलाई थोरै चन्दन फुल अक्षताहरू चढाउने, त्यस पछाडि दियोको पूजन गर्ने, दियोको पूजन गरेर कलशको पूजन गर्ने। हामीले कलशको पूजन गरिसकेपछि हामीले अष्ट चिरञ्जीवीको पूजन गर्ने, होइन, अष्ट चिरञ्जीवीको पूजन गरिसकेर हामीले बिमिराको पूजन गर्ने। बिमिराको पूजन गरिसकेपछि दाजुभाइको मङ्गल कामना गर्दै ढोकामा चाहिँ ओखर हामीले अगाडि राखेका हुन्छौँ अथवा लगेर राख्ने। राखिसकेर चाहिँ यमराजको त्यहाँ पूजन गरेर त्यो ओखरलाई फोरेर कसैले ढोका पनि लाउनुहुन्छ अथवा त्यतापट्टि नहेरिकन फोरिसकिसकेपछि त्यहाँ हामीले हेर्नु हुँदैन, फर्केर यो हामीले विचार पुर्याउनु पर्ने हुन्छ, हामीले त्यतापट्टि फर्केर हेर्नु हुँदैन र आउने र त्यसलाई फोरेर आउने। फोरिसकेर आइसकिसकेपछि पानी अथवा तेलले आफ्ना दाजुभाइलाई वरिपरि दाहिनेबाट हामीले छेक्नुपर्दछ सात फेरा, जस्तै दाहिने भनेको यसरी हामीले घुम्नुपर्ने हुन्छ, होइन, घुमिसकेपछि फुल अक्षता चन्दन लावा आदिले दाजुभाइलाई पूजा गर्नुपर्दछ, शिरमा तेल लगाइदिनुपर्दछ, सगुनका रूपमा, जस्तै सगुनका रूपमा चाहिँ दही खुवाउनु पर्दछ, दही खुवाउने अनि तेलहरू लगाएर चाहिँ विभिन्न चमचम आदि लगाउने पनि यसरी चलन छ, विभिन्न चिजहरूले चाहिँ दाजुभाइलाई शृङ्गार्ने चलन पनि रहेको छ, उहाँहरूको कपाल कोरिदिने पनि चलन रहेको छ, होइन, अनि मखमली को माला हामीले अघि ठिक पारेर राखेको हुनुपर्दछ, अनि त्यस पछाडि टिका लगाइदिने हो। टिका लगाइदिइसकेपछि त्यस पछाडि माला लगाइदिने हो। माला लगाइदिइसकेपछि दाजुभाइले आफ्ना दिदी बहिनीलाई मान सम्मान गर्ने हो, होइन, प्रणाम गर्ने हो, ढोग्ने हो, होइन, यसो गर्नुपर्दछ। अनि जस्तै सयपत्री तथा दुबोको मालाको छुट्टै महत्त्व रहेको छ, मखमलीको माला कहिल्यै ओइल्याउँदैन भनेर हामीले भन्ने गर्दछौँ। जस्तै सयपत्रीको रङ पनि कहिल्यै खुइलिँदैन, होइन, त्यसको रङ कहिल्यै उडेर जाँदैन, दुबो सुके तापनि त्यसको रङ हरियो भइरहन्छ। अनि दिदीबहिनीले चाहिँ दाजुभाइको यस आरोग्य दीर्घायुको कामना गर्दै निधारमा यसरी सप्तरङ्गी टिका लगाइन्छ, अनि सप्तरङ्गी टिकामा चाहिँ विभिन्न भावनाहरू मिसिन्छन् अरे र शान्ति बर्सिन्छ अरे यसरी भनिएको छ। दाजुभाइप्रतिको प्रेम रङ जस्तै गाढा हुन्छ अरे, त्यसैले हामीले टिका लगाउनु पर्दछ।
अनि ढाका टोपी आदि लगाइदिने चलन छ, हैन, माला आदि लगाइदिसकेर यी कुराहरू रहेका छन्। र आफ्ना दाजुभाइ दिदीबहिनीको आयु आरोग्यताका निमित्तमा यमराजजीलाई प्रार्थना गर्ने, हैन, यसरी चलन रहेको छ। यस दिन हामीले भुलेर पनि के काम गर्नु हुँदैन त भन्दा, तपाईँले दाजुभाइले दिदीबहिनीलाई कुनै पनि कुराहरू दिनुहुन्छ, अथवा दिदीबहिनीले दाजुभाइलाई कुनै पनि कुराहरू दिनुहुन्छ, उपहारका निमित्तमा दिनुहुन्छ, अथवा जुनै चिजहरू पनि तपाईँहरूले अगाडि अगाडि दिएका चिजहरू छन् भने पनि त्यस दिन तपाईँहरूले नमाग्नु होला, फिर्ता नमाग्नु होला अवश्य पनि, यो तपाईँहरूले विचार गर्नुपर्दछ। अनि दुर्वचन नबोल्नु होला, दाजुभाइ दिदीबहिनीमा तपाईँहरूले रिस यस दिन गर्नु हुँदैन, रिसाउने काम पटक्कै नगर्नु होला यस दिनमा, यो तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। अनि टिका लगाउनुभन्दा अगाडि विभिन्न तामसिक चिजहरू हामीले खानु हुँदैन, यो विचार गर्नुपर्ने हुन्छ। तामसिक चिजहरू भनेको हजुरहरू बुझिहाल्नुहुन्छ, विभिन्न तामसिक चिजहरू, होइन, हामीले शुद्ध बस्ने हो, फलफुल हामीले खाने हो, होइन, हामीले खानुहुने चिजहरू खाने हो, विभिन्न मादक पदार्थ भए, माछा मासु आदि तपाईँहरूले टिका लगाउनुभन्दा अगाडि भर्सक नखाएको राम्रो हुन्छ। टिका लगाइसकिसकेपछि हजुरहरूले अब केही चिजहरू लिन सक्नुहुन्छ, ग्रहण गर्न सक्नुहुन्छ। यी कुराहरूलाई हामीले विचार गर्नुपर्ने हुन्छ। अनि हामीले घरमा भएका ठुला सदस्यहरूको सम्मान अवश्य पनि यस दिन गर्नुपर्ने हुन्छ। दर्शक मित्रहरू, यी कुराहरू अवश्य पनि हजुरहरूले अवलम्बन गर्नुहोला। रिस, राग, क्रोध आदिलाई तपाईँहरूले नियन्त्रण गर्ने काम गर्नुहोला, यस दिन सबैभन्दा राम्रो हुन्छ र हाम्रो स्वास्थ्य सबल रहन्छ। दर्शक मित्रहरू, प्रस्तुति कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अर्को भागमा भेट्ने बाचा गर्दै म टिका पौडेल हजुरहरूसँग सेवा बिताउन चाहन्छु। जय श्री राधे।